मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यसमा तपाईँले यस्तो खालको पोलार कोअर्डिनेट इफेक्ट ब्याकग्राउन्ड कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। हेलो, नमस्ते, म हुँ शिव। जाउँ अब सुरु गरौँ त। सुरुमा यहाँनिर फाइल मेनुमा क्लिक गरेर न्यूमा क्लिक गर्नुहोस्, नभए सिधै तपाईँले किबोर्डबाट कन्ट्रोल एन्ड प्रेस गरेर पनि यो न्यू डायलग बक्समा छिर्न सक्नुहुन्छ। यहाँनिर नेममा तपाईँले कुनै पनि नेम टाइप गर्न सक्नुहुन्छ। सपोज यहाँनिर म नाम राखिदिन्छु पोलार, अनि यसको वेथ चाहिँ 600 राखिदिनुहोस्। यो मेजर चाहिँ यसको यहाँ पिक्सेल हुनुपर्दछ। हाइट पनि यसको 600 जति राखिदिनुहोस्। अनि रिजोल्युसन चाहिँ 72 हुनुपर्छ, यो पनि पिक्सेल पर इन्चमा हुनुपर्छ। अरू यहाँको अप्सनहरूलाई तपाईँले केही चलाइराख्नु पर्दैन। अनि ओकेमा गएर क्लिक गरिदिनुहोस्। सुरुमा फर्स्टमा यहाँ क्रिएट न्यू लेयरको आइकनमा क्लिक गरेर एउटा न्यू लेयर तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसपछि रेक्टेङ्गल मार्केट टुलमा जानुहोस्, अनि यसलाई यसरी तपाईँले ड्र्याग गर्नुहोस्। यसमा कलर हाल्नको लागि यहाँनिर सेट फोरग्राउन्ड कलरमा क्लिक गरेर यहाँबाट तपाईँले कुनै एउटा कलर पिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म तत्काल यो रेड कलर अलरेडी यहाँ चुज भएकै छ, यसलाई म के गरिदिन्छु। यो रेड कलर अब यो सिलेक्सन भएकोमा एप्लाई गर्नको लागि किबोर्डबाट अल्टर ब्याक स्पेस थिच्नुभयो भने यो कलर एप्लाई हुन्छ। अनि यो सिलेक्सनलाई हटाउनु छ भने कन्ट्रोल डीले डिसलेक्ट गरेर हटाउन सक्नुहुन्छ। अब यसलाई म मुभ टुलमा क्लिक गरेर अलिकति यसलाई यता सारिदिएँ। त्यसपछि यसको डुप्लिकेट निकाल्ने किबोर्डबाट अल्टर थिचेर ड्र्याग गर्नुभयो भने यो डुप्लिकेट निस्किन्छ। यसरी अलिकति बिचमा स्पेस पनि तपाईँले राख्नुहोस्। अल्टर सेयर फेरि यसलाई ब्याक अल्टर सेयर तान्नुहोस्, फेरि यो डुप्लिकेट निकाल्दै जानुहोस्। अब यतिलाई म भिडियोलाई स्किप गरिदिन्छु। अब यहाँसम्म तानेपछि अब जतिवटा तान्नु भएको छ त्यतिवटा यहाँ डुप्लिकेट लेयर बनेको छ होइन। माथिको फर्स्ट लेयरमा क्लिक गरेर यो स्क्वायरबारलाई थिचेर तल सार्नुहोस्। त्यसपछि यहाँ यो ब्याकग्राउन्डलाई छोडेर माथिको लेयरमा सिफ्ट थिचेर यहाँ क्लिक गर्नुभयो भने यो सबै लेयर सिलेक्ट हुन्छ। अनि यसलाई बिचको यो ग्यापिङहरू यदि मिलेको छैन भने तपाईँले यसमा क्लिक गरेर मिलाउन सक्नुहुन्छ। यहाँनिर डिस्ट्रिब्युट होरिजोन्टल सेन्टर भनेको छ, यसमा क्लिक गरेर यो बिचको ग्यापिङहरू मिलाउन सक्नुहुन्छ। त्यसै गरी यसको टप पनि मिलेको छैन, यसको टप मिलाउनको लागि यहाँ अलाइन टप एज भनेको छ, यसमा क्लिक गरेर तपाईँले यसको टप मिलाउन सक्नुहुन्छ। अब यहाँ तपाईँले कन्ट्रोल ई प्रेस गरेर सबै लेयरलाई जोडेर एउटै बनाउँछ यसले। त्यसपछि यो सबै हाम्रो एउटै लेयरमा भइसक्यो। कन्ट्रोल टी प्रेस गरेर यसलाई तलपट्टि अलिकति तन्काइदिउँ, फेरि माथि पनि यता पनि अलि ग्यापिङ चाहिँ नहोस् सेतो। अब यसरी मिलाएपछि यो फ्री ट्रान्सफर्म हटाइदिनुहोस्, यो यसमा क्लिक गरेर राइटमा क्लिक गरेर फेरि यसलाई कन्ट्रोल ईले ब्याकग्राउन्ड लेयरसँग मर्ज गरिदिनुहोस्। यो पुरै अब टोटल एउटै लेयर भएको छ। अब फिल्टरमा गएर डिस्टोर्टमा जानुहोस्, त्यसपछि पोलार कोअर्डिनेट्स भन्ने छ, यसमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईँले के अप्सनहरू चलाइराख्नु पर्दैन यो। अनि ओकेमा गएर सिधै क्लिक गरिदिनुहोस्। अब हाम्रो यो पोलार कोअर्डिनेट इफेक्ट ब्याकग्राउन्ड तयार भयो। यदि तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस्, साथै आफ्नो नलेजलाई साथी तथा आफन्तजनहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। सब्सक्राइबको बटनमा क्लिक गरेर मैले हालेको नयाँ भिडियोको जानकारी लिनु सक्नुहुन्छ। साथै बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै थ्याङ्क यू, धन्यवाद।